हेलो साथीहरू नमस्कार। सर्वप्रथम तपाईहरुलाई मेरो फन नेपाल च्यानलमा धेरै स्वागत छ। आज म तपाईहरुलाई एउटा यस्तो ट्रिक सिकाउन गइरहेको छु जुन ट्रिकले तपाईहरुले चाहिँ आफ्नो मेमोरी डिभाइस मेमोरी फुल भयो भने यो ट्रिकले चाहिँ तपाईहरुले आफ्नो डिभाइस मेमोरी चाहिँ खाली गर्न सक्नुहुन्छ। जस्तो आफूलाई चाहिएको आवश्यक चीजहरु राखेर अरु हामीलाई आवश्यक नपर्ने कुराहरु चाहिँ फाल्न सक्नुहुन्छ र आफ्नो मेमोरी कार्ड चाहिँ केही मात्रामा खाली गर्न सक्नुहुन्छ। जस्तो कुनै बेलामा हामीलाई चाहिँ यस्तो हुन्छ कि जुन मेमोरीमा हामीले चाहेको कुराहरु राखेको कुराहरु चाहिँ थोरै हुन्छ तर मेमोरी कार्ड चाहिँ भरिसकेको हुन्छ कि फुल देखाइसकेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो ट्रिक युज गर्न सक्छौं। आउनुहोस् साथीहरु भिडियो सुरु गरौँ र तपाईहरुले पनि एकदम ध्यान दिएर हेर्नु होला। यस्तो गरेमा यो 100% रियल हो, कुनै फेक हैन। सर्वप्रथम भिडियो सुरु गर्नु भन्दा पहिला तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो मन परे लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। सबैभन्दा पहिले आफ्नो मोबाइलको फाइल माई फाइलमा जानु होला। जहाँ मेमोरी कार्ड हाम्रो हुन्छ त्यहाँ जानु होला। माई फाइलमा जानु होला। मेरो यहाँनिर छ। तपाईहरुले आफ्नो ठाउँबाटै माई फाइलमा जानु होला। माई फाइल त्यसपछि हामीले माई डिभाइसमा जानुपर्छ। तपाईहरु पनि माई डिभाइसमा जानु होला। त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि यहाँ माथि हाम्रो तीनटा थोप्लो देख्नु भएको छ ठाडो। त्यो तीनटा थोप्लोमा क्लिक गर्नुहोस्। यहाँबाट हामीलाई सेटिङ निकाल्न सजिलो हुन्छ। सेटिङ खोज्नुहोस्। कुनै मोबाइलको सेटिङ यो तीनटा थोप्लोमा हुन्छ, कुनै मोबाइलको चाहिँ फेरि यहाँ हुँदैन, अलि अगाडि जानुपर्छ। मेरो हेरौँ कहाँ छ। यो मैले तीनटा थोप्लोमा क्लिक गरे। मेरो यसमा सेटिङ छैन, त्यही भएर म एक स्टेप ब्याक जान्छु। ब्याकमा यहाँ तीनटा थोप्लो छ, यसमा हेरौँ। यसमा यहाँ सेटिङ छ, यो सेटिङमा जानुस्। यो सेटिङमा गइसकेपछि यो सो हिडन फाइल भन्ने त्यहाँ एउटा अप्सन हुन्छ, त्यो अप्सनलाई इनेबल गर्नुस्। यहाँ क्लिक गर्नुस्, यो इनेबल हुन्छ। मैले क्लिक गरे, इनेबल भयो। अब तपाई फेरि ब्याक जानुस्। ब्याक गइसकेपछि फेरि माई डिभाइसमा जानुस्। माई डिभाइसमा गइसकेपछि ल यो हेर्नुस्। यो जुन अगाडि डट छ त्यो डट भएको जति पनि फोल्डरहरु छ त्यो हामीलाई नचाहिने फोल्डरहरु हो। त्यसमा चाहिँ खाली नहुने कुराहरु अथवा हामीलाई नचाहिने चीजहरु त्यसमा हुन्छ। त्यसैले यो डट भएको अगाडि डट भएको फोल्डरहरु जति सबै डिलिट गर्नुपर्छ हामीले। त्यसपछि हाम्रो मेमोरी फुल हुनबाट चाहिँ जोगिन्छ, हाम्रो मेमोरी खाली हुन्छ। हेर्नुस्, तपाईहरुले यो फेक भन्नु होला तर हैन। मैले तपाईहरुलाई प्रुफ गरेर देखाउँछु। एकचोटी ब्याक हेर्नुस्। ब्याक गए म। त्यसपछि फेरि म सेटिङमा गए। त्यसपछि यो सो हिडन फाइल फेरि मैले अफ गरिदिए। एकचोटी अफ गरेर पहिलाको जस्तै अवस्थामा गएर फेरि म तपाईहरुलाई देखाउँछु। माई डिभाइस ल हेर्नुस्, यहाँ त्यो अगाडि डट भएर थोप्लो भएर अनि फोल्डरको नाम भएको यहाँ कुनै पनि फोल्डरहरु छैन। ल हेर्नुस्, कोही पनि छैन। यहाँ अब मैले ब्याक गरे अनि फेरि म सेटिङमा गए। सेटिङ अब यो सो हिडन फाइल अन गरे भने, मैले इनेबल गरे भने यहाँ हामीले नदेख्ने सबै फोल्डरहरु देखिन्छ। माई डिभाइस ल हेर्नुस्, यो फेस कोल्ड जेन्ट भन्ने फोल्डरहरु यो जुन अगाडि डट भएको छ यसमा टिक लगाउनुस् अनि सबैमा टिक लगाउनुस् र आफूलाई यहाँ हाम्रो अगाडि जुन एप्लिकेसन छैन त्यो एप्लिकेसन बाहेक
अरू कुनै यहाँ फोल्डर एक्स्ट्रा रहेछ भने त्यो पनि डिलिट गर्नु होला। मेरो यो 3टा भयो। मसँग यो युसी डाउनलोड भन्ने यो युसी डाउनलोड भन्ने कुनै पनि एप्लिकेसन छैन। मैले यसलाई डिलिट गरिदिन्छु। तपाईहरुले पनि आफ्नो जुन अगाडि एप्लिकेसन छैन त्यो एप्लिकेसनको नाम यहाँ छ भने फाल्दिनु होला। जुन एप्लिकेसन तपाईको मोबाइलमा छैन त्यो एप्लिकेसनको नाम चाहिँ यहाँ छ भने त्यो फाल्दिन सक्नुहुन्छ टिक लगाएर डिलिट गरेर। यो मोभिजेन पनि मेरो एप्लिकेसन छैन, यहाँ फोल्डर मात्रै बसेको छ। यसलाई डिलिट गरिदिए। अब मैले यो सबै डिलिट गर्नको लागि रेडी गरिसकेँ टिक लगाएर। अब डिलिट मैले डिलिट गरिदिएँ। अब हेर्नुहोस् यहाँ छैन अब बाँकी एउटा पनि। अघि जस्तै तपाईँ फेरि ब्याक जानुस् अनि त्यसपछि यहाँ अघिकै सेटिङमा जानुस्। सेटिङ सो हिडन फाइल यसलाई चाहिँ फेरि डिसेबल गरिदिनुस् अनि ब्याक जानुस्। अब यहाँबाट फेरि माई डिभाइसमा जानुस्। माई डिभाइसमा एन्ड्रोइड भन्ने एउटा फोल्डर हुन्छ, यहाँ छ मेरो सुरुमै छ। यो एन्ड्रोइड भन्ने फोल्डरमा यसलाई चाहिँ ओपन गर्नुस्। यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि यो डाटामा जानुस्। डाटामा क्लिक गर्नुस्। डाटामा गएपछि यहाँ भएका जति पनि यो फोल्डरहरू छ यो सम्पूर्णलाई डिलिट गरिदिनुस्। यो सबै डिलिट गरिदिनुस्। यो सबै अल डिलिट, अल सिलेक्ट अल गर्नुस्। मैले सिलेक्ट अल गरेँ, तपाईहरुले पनि सिलेक्ट अल गर्नुस्। अनि त्यसपछि डिलिटमा क्लिक गर्नुस्। डिलिट सबै मेरो यो डिलिट भयो। अब फेरि ब्याक जानुस् र आफ्नो मोबाइलको स्टोरेज चेक गर्नुस्। अब सेटिङमा गएर म मेरो स्टोरेजमा जान्छु। डिभाइस मेन्टेनेन्स छ मेरो, यहाँ ब्याट्री स्टोरेज यहाँ छ, त्यही भएर म यसमा जाँदैछु। तपाईहरुको मोबाइलमा अर्कै ठाउँमा हुन पनि सक्छ, त्यहाँ जानु होला। ल हेर्नुस् मेरो यहाँ अघि फुल थियो, अहिले 859 MB फ्री भएको छ मेरो स्टोरेज। 618 MB मेरो र्याम खाली भएको छ। ल साथीहरु, तपाईहरुले पनि यसरी नै आफ्नो मोबाइलको डिभाइस मेमोरी खाली गर्न सक्नुहुन्छ। यो 100% रियल हो। भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरु।